पुष्पकमल दाल भनेको का यो देशको राष्ट्रिय समस्या हो त्यो चाहिँ सयमा साय टीको पुष्पकमल दालका कारणले यो देश यो अहिले अवस्थामा पुग्यो यो माओवादी एमसिसीको विरुद्धमा छ भने पहिले उसको केन्द्रीय कमिटीबाट निर्णय गर्नुपऱ्यो यो एमसिसी पास हुनु हुँदैन भनेर यहाँ दोहोरो चाहिँ दोग्ला कुरा गर्ने दलाली कुरा गर्ने यो पुष्प कमल दालको यो दोग्ला कुरा हो नेपाली काङ्ग्रेसको पनि केन्द्रीय समितिबाट निर्णय गर्नुपर्छ स उसले मात्रै भनेर हुँदैन यो व्यवस्था त भनेको दरबार हत्याकाण्ड पुष्पकमल दालको सत्र हजार मान्छेको मृत्यु को पछाडि यो एमसिसी जोडिएको छ देखाइसके कर्णालीमा शेरबहादुर देउबाले बेङ्गकमा मामला लगेर थुने अहिले त्यही परिस्थिति ठ्याक्कै आयो शासन मैले गर्ने होइन जनताकै छोराले गर्ने हो यो आह्वान गरेको पन्ध्र दिनभित्र यो व्यवस्था जान्छ दुबईमा पुष्पकमल दालको एकचालिस अरब पैसा छ म सिटी बजाउने काम मात्रै गर्छु फुटबल खेल्ने काम चाहिँ खेलाडीकै हो अब यसरी तपाईँले बसेर मात्रै हुँदैन जनता समक्ष आफ्ना कुरा प्रष्ट भन्नु पऱ्यो यो पचास अरबका लागि यो देशलाई किन चाहिँ बन्धकमा राख्ने त्यही साम्राज्यवादका यिनीहरू एजेन्ट अहिले किन हुनु पऱ्यो अमेरिकाले नेपाललाई अफगानिस्तान बनाउनका लागि यो खेल खेलिँदैछ यो संसदमा यो रोक्नुको पछाडि के हो भने बाघ शान्ति सिक्किमका लागि लेन्डुप दोर्जेको नियुक्ति लिएर आएका मान्छे यो लेन्डु दोर्जे हो हत्यारा पनि हो लेन्डु दोर्जे पनि हो देशद्रोही पनि मान्छे हो माग्नेलाई त्यो चाहिँ राहत दिएर त्यो पैसा दिनुको साढा नेपालमा किन ल्याउँदैछ नेपालीका हितमा हो भने नेपाली खाङ न मलाई यो चाहिएन भन्छ भने किन जबरजस्ती गर्नु त्यो झेल्यो लुटेर खाइराखेका छन् जोखि जोखी कुकुरको मासु बेचिरहेका छन् प्रचण्ड खाइराखेका छन् बेचेर होइन खाइराखेका छन् यिनलाई अहिले सबभन्दा ठुलो कुकुरको मासु खाना पाएन भन्ने चिन्ता छ यति हुँदा पनि जनता सडकमा नआउने यिनीहरूलाई पैसा र पद पायो भने देश पनि बेच्छन् यिनीहरू कम्युनिस्ट भनेपछि त फटा हुन्छ हुन्छ सरकारी कम्युनिस्ट है नेपालमा गणतन्त्र गणतन्त्रसँगको पछाडि एमसिसी जोडिएको रहेछ कि बाबुराम भट्टराईको दिमाग खुस्किएको हुनु पर्यो होइन भने बाबुराम भट्टराईले भ्रष्टाचारमा नौ अरबको झारी हालेर गार था था न, का किन कारवाही गर्न पाउँदैन त्यो देशले आफ्ना देशलाई चाहिँ माग्नेलाई त्यो चाहिँ राहत दिएर त्यो पैसा दिनुको साढा नेपालमा किन ल्याउँदैछ नेपालीका हितमा हो भने नेपाली खान्न मलाई यो चाहिएन भन्छ भने किन जबरजस्ती गर्नु जनता चाहिएन भनिरहेका छन् जनता चाहिएन भनेका छन् जम्मै जनता भनिरहेका छन् चाहिएन भन्दा भन्दै पनि यो प्रचण्ड शेरबहादुर भएको छ नभई भएको यसको अर्थ के हो भने यो व्यवस्था तपाईँको दरबार हत्याकाण्ड पुष्पकमल दालको सत्र हजार मान्छेको मृत्यु को, को पछाडि यो एमसिसी जोडिएको छ नेपालमा गणतन्त्र गणतन्त्रसँगको पछाडि एमसिसी जोडिएको रहेछ होइन भने यही पुष्पकमल दाल होइन विस्तारवाद र साम्राज्यवादको विरुद्धमा सुरुङ युद्ध लडेको विस्तारवाद साम्राज्यवाद भन्थे नि त्यही साम्राज्यवादका यिनीहरू एजेन्ट अहिले किन हुनु पऱ्यो यो नेपालको हितमा होइन विश्वले चाहिँ अमेरिकाले नेपाललाई अफगानिस्तान बनाउनका लागि यो खेल खेलिँदैछ तर यो एमसिसी रोक्नकै लागि सभामुखले पहल गरेको र प्रचण्ड माओवादी केन्द्र चाहिँ एमसिसीको विरुद्धमा छ भन्ने खालको मान्छेमा एक खालको बुझाइ त फेरि फेरिरहेको होइन त्यो चाहिँ गलत हो, क्यों। हो क्यों यो चाहिँ यो सत्य होइन यो माओवादीको सत्य के हो माओवादीको सत्य के हो भने एमसिसी पास गरिदिए बापत काङ्ग्रेस र एमाले पैसा खाए हिजो चुनावको प्रयोग भएको थियो मैले पैसा खान पाइनँ त्यही बराबर पैसा मलाई दियो भने मात्रै म पारे गर्छु त्यति हो होइन भने यिनले बन्छ अस्ति यो संसद पुनर्बालीको आन्दोलनको बेलामा पुलचोकमा माओवादीका जनताले चाहिँ एमसिसी खारिज गर भनेर जुलुस लाए यिन लुसुक्का किन भागे अहिले एमसिसी लाउनु हुँदैन जुलुस भनेर यिनको भाग्नुको पछाडि के हो अहिले सभामुख लिएर पुष्प कमल दालले यो संसदमा यो रोक्नुको पछाडि के हो भने भाग शान्ति भाग मागेको जसरी शेरबहादुर देवपा र केपी शर्मा ओलीले यो पास गरिदिन्छु भने बापत जति पैसा गएका छन् त्यो पैसा यिनलाई देऊ र सायद दे यो पैसा दियो पनि होला त अस्ति एकजना एउटा के हो भने जासुचिपले नआएको रहेछ त्यसपछि के हो भने माओवादी पनि अहिले के मात्रै हो भने खड्ग प्रसाद ओलीको हातबाट पास गर्ने होइन मेरा हातबाट पास गर्ने प्रधानमन्त्रीले भने पनि यो ओली नेतृत्वको सरकारबाट होइन म गरिदिन्छु म गरिदिन्छु मालिकलाई सेवा मै गरिदिन्छु भनेर प्रचण्डले चाहिँ रोकेको हो हो अब सुरुवात प्रचण्डले नै गरे प्रचण्डको चाहिँ अर्थमन्त्री वर्षा मानपुन प्रधानमन्त्रीले भनेको कुरामा सत्यता छ झन्नै झन्नै सत्यता छ यी जम्मै खाएका छन् यही बापत नेपालमा गणतन्त्र आएको यही बापतमा धर्म के अरे जमे दरबारको हत्यापा भयो अब यो माओवादी एमसिसीको विरुद्धमा छ भने कहिले उसको केन्द्रीय कमिटीबाट निर्णय गर्नुपऱ्यो यो एमसिसी पास हुनु हुँदैन भनेर त्यो निर्णय जनतालाई सार्वजनिक गर्नुपऱ्यो होइन भने यहाँ दोहोरो चाहिँ दोग्ला कुरा गर्ने दलाली कुरा गर्ने एकातर्फ आफैले सुरुवात गरेर एमसिसी ल्याउने आफ्नै अर्थमन्त्री भएका बेला एमसिसीको अड्डा अर्थ मन्त्रालयमा खोल्ने अनि चाहिँ जुलुस लाउँदा एमसिसीको विरोधमा जुलुस लाउँदाखेरि आफू चोर जसरी लुसुक्क भाग्ने अनि अहिले जनतालाई चाहिँ के भन्दा भने सभामुख र चाहिँ के हो भने प्रचण्ड एमसिसीको विरुद्धमा छन् भनेर एउटा इमेज दिने त्यो दिने समिती? समिती हो भने पहिले साब चाहिँ तपाईँको उसको केन्द्रीय कमिटीबाट अथवा स्थायी समितिबाट के समिति छ यिनीहरूको आधिकारी समिति त्यो समितिबाट एमसिसी पास गर्नु हुँदैन भनेर सार्वजनिक रूपमा के हो भने भनेर त्यो चाहिँ के हो भने वक्तव्य अथवा निर्णय जनतालाई भन्नु पऱ्यो अब अहिले यो एमसिसी चाहिँ कस्तो हो भने सत्ता प्राप्तिको माध्यम भयो अमेरिकालाई म तिमीलाई एमसिसी पास गरिदिन्छु एमसिसी पास गरिदिए बापत मलाई सत्तामा पुर्याइदेऊ उसले सेवा गर्ने होइन मैले सेवा गर्ने मालिकलाई त खड्गौलीले सेवा गरेर हुँदैन म तिम्रो मालिक त म म हुँ तिम्रो नगर्दा मेरा हातबाट म दिन पाउनुपर्छ भन्ने जुन यो भनेको दोग्ला कुरा छ नि यो पुष्प कमल दालको यो दोग्ला कुरा नेपाली सा। सा हो ने नेपाली काङ्ग्रेसको पनि केन्द्रीय समितिबाट निर्णय गर्नुपर्छ स उसले मात्रै भनेर हुँदैन उसले पनि निर्णय गरेका छैन पास गर्ने हो भने पनि पास गर्ने निर्णय गर्नुपऱ्यो किन पास गर्ने होइन यसमा छ मैले जनताले यत्रो बिच जन्मसँग्रह गरौँ न एमसिसीको विषयमा नेपाली जनता पास गर्न चाहन्छन् कि चाहँदैनन् फेरि संविधानमा कुनै देशसँग तपाईँको चाहिँ के हो भने नजिक हुने शान्ति र मैत्री त्यस खालको सन्धि गर्नलाई त दुई टाइ चाहिन्छ यो त अमेरिका भनेको त इन्डो पेसिफिक हो इन्डो पेसिफिक्सको चाहिँ एउटा अमेरिकन लब्बीमा जान नेपाल त असंलग्न परराष्ट्र नीतिको देश हो चिनको चाहिँ तपाईँको सैनिक गठबन्धनमा पनि सामेल हुनुहुँदैन भारतको सैनिक गठबन्धनमा पनि सामेल हुनुहुँदैन अमेरिकन सैनिक गठबन्धनमा पनि सामेल हुँदैन अमेरिकाले प्रकाशित गरेको डकुमेन्टबाट यो चाहिँ के हो भने इन्डो पेसिफिक हो भन्छ अब दुई चाहिँ त जाइयो नि दुई चाहिँमा पनि लान नसक्ने होइन यति जनता यत्रो व्यापक विरोध भइसक्यो जनमत गरौँ जनमतबाट जनताले जे निर्णय गर्छन् जनमत पनि नगरेर यो देशमा जुन अहिले कोरोनाको सङ्कटका बेलामा यो झुकियाएर पास गर्ने योभन्दा ठुलो राष्ट्रघात अर्को हुन सक्दैन त्यसैले यसमा पुष्प पुष्पकमल दालको दोहोरो भूमिका छ नेपाली जनतालाई नि धोका दिन चाहन्छन् बनाउँदा चाहिँ एमसिसीको विरोधी भन्ने तर एमसिसी पास गर्नु हुँदैन भनेर केन्द्रीय समितिबाट निर्णय नगर्ने अनि अमेरिकनको चाकडी गरेर केपी शर्मा ओलीले पास गर्न सकेन मलाई सत्तामा पुर्याइदेऊ म सत्तामा पुर्याएपछि म पास गरिदिन्छु भनेर जुन यो दलालीको राजनीति छ यो नेपालीले बुझ्नुपर्छ यी अहिलेसम्म दलालीकै गरेर आए यी एउटा देशका मात्रै एजेन्ट होइनन् यी बहुराष्ट्रिय एजेन्ट रहेछन् त्यसैले यो देश अस्ति एउटा चाहिँ केपी शर्मा ओलीले भनेकोमा चाहिँ म के सहमत छु भने पुष्पकमल दाल भनेको यो देशको राष्ट्रिय समस्या हो त्यो चाहिँ सयमा सय ठिक हो पुष्पकमल दाहालका कारणले यो देश यो अहिले अवस्थामा पुग्यो सत्र हजार मान्छे मरे ओलीले त्यसो भन्ने नैतिकता छ र किन नभने उनले राष्ट्रिय समस्यासँग एकता गरे हिजो अब त्यो त त्यो त उनको पनि फटाइ हो राष्ट्रिय राष्ट्रियसम्म हिजो भन्नु न बाह्र मुद्दा दिल्लीमा किन दिल्ली सम्झौतामा केपी शर्मा ओली अथवा त्यतिखेर एमाले किन सही गर्यो यी पनि एजेन्ट हुन् विदेशी एजेन्ट हुन् तर अहिले चाहिँ समस्या के हो भने उनी सत्तामा बस्नु पर्यो आज सत्तामा बस्नु परेको कारणले अर्कालाई गलत देखाउँछ नि यी के हो भने जम्मै उन्नाइस यो चाहिँ सत्य कुरो तिनटै कुरो प्रचण्ड राष्ट्रिय समस्या हो किन अब किन भन्दाखेरि एकछिनलाई भन्नु यिनी संसदीय व्यवस्थाको विरुद्धमा संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भनेर सत्र हजार हार नेपाली जनतालाई मारे निर्दोष मान्छे निर्दोष मान्छे पचासौँ अरबको विकासको संरचना ध्वस्त पारे अहिले चालिस पचास हजार घाइते छन् धर्म <laughs> संस्कृति रीतिरिवाज सबै जम्मै सिद्धि आए अहिले आएर त्यही खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संसदीय व्यवस्थामा यिनको सास अड्का गरेकै यिनले केही गरे त देखिनु पऱ्यो नि जोखि जोखी कुकुरको मासु छन् प्रचण्ड खाइराखेका छन् बेचेर होइन बेचे खाइराखेका छन् यिनलाई अहिले सबभन्दा ठुलो कुकुरको मासु खान पाइने भन्ने चिन्ता छ संसदमा जान पाइनँ संसदमा प्रधानमन्त्री भएर गएपछि त कुकुरको मासु खान पाइन्छ खसीको टाउको राख्ने अनि के गर्ने भने बेच्ने त कुकुरै मासु बेच्ने हो यही कुकुरको मासु बेच्ने बेच्नेमा एमसिसी पनि पर्छ बाह्रमुखी दिल्ली सम्झौता पनि गर्छ यिनलाई त सिक्किम बनाउने मान्छे हो नि बारम्बार नागरिकता बाँडेका छन् एक शब्द बोल्छन् यी नायरता बाँडेकामा यो देशमा भुटानी शरणार्थी नाग नायरता पाएको छ तिब्बती शरणार्थीले पनि नागरिकता पाएको छ बङ्गलादेशी शरणार्थीले पनि नागरिकता पाएको छ भारतीय उन्नाइस सय पचासको सन्धिको सुविधा लिएर आएको पनि नागरिकता पाएको एक शब्द यिनीहरू बोल्छन् यी त पुष्पकमल दाल भनेको त सिक्किमका लागि लेन्डुप दोर्जेको नियुक्ति लिएर आएको मान्छे यो लेन्डुप दोर्जे हो हत्यारा पनि हो लेन्डुप दुर्जे पनि हो देशद्रोही पनि मान्छे हो त्यसको अनुपातमा केपी शर्मा ओलीको त कहिलेकाहीँ समस्या कस्तो हुन्छ भने यो चाहिँ रत्नागर डाकु पनि बाल्मिकी हुन्छ होइन त डाको थिज भन्न पाइएन नि हो हिजो के केपी शर्मा ओलीले गलत काम गरेकै का हुन् बाह्र बन्दी दिन सम्झौता सही गरेकै हुन् भारतको इसारामा नेपालमा के भने चाहिँ राजनीति परिवर्तन गराएकै हुन् आज बाल्मिकी भयो ओली त्यति भनौँ हुन खोज्दैछन् अब त्यसका लागि उनले दुईवटा काम गर्नुपर्छ बाल्मुखी हुनलाई पहिले क्यान्टनमेन्टको मुद्दामा चौतिस अरब भ्रष्टाचार गरेको र एनसेलकोमा बाबुरामले जाहेरी हालेका छन् भूपू प्रधानमन्त्री बाबुराम कामीले तिनको जाहेरी बमोजिम पहिले एनसेलको र क्यान्टमेन्टको भ्रष्टाचारमा एउटा कारवाही गर्नुपर्छ दोस्रो यही बाबुरामले केन्टन उसको चाहिँ क्यान्टमेन्टको चौतिस अरब पैसा प्रचण्डले त्यो कारणले म मा माओवादीमा बस्न सकिनँ म छोडेर हिँड्नु पऱ्यो भनेर जाहरी हालेहाल्छन् कि बाबुराम भट्टराई सिल्ली हुनु हुनुपऱ्यो राँचीतिर पठाइदिनु पऱ्यो औषधी गर्न सरकारी सुविधामा होइन भने तिनले हालेको जाहरी किन कारवाही हुँदैन अर्को जही काली काली गण्डकी कि बुढी गण्डकीमा बुढी गण्डकीमा तिनवटा नेताले ती अरब खाए भने बाबुराम भट्टराई म यसमा झुन्डिन तयार छु भने कि बाबुराम भट्टराईको दिमाग खुस्किएको हुनुपऱ्यो होइन भने बाबुराम भट्टराईले भ्रष्टाचारमा नौ अरबको झारी हालेर किन कारवाही गर्नु पाउँदैन यो कारवाही गरे भने केपी शर्मा ओलीले यिनी रत्नाकर होइन वाल्मीकि हुन्छन् तर यिनको पनि के छ त भन्दाखेरि त्यो पैसा केपी शर्मा ओलीले पनि एनसेलको पैसा खाएको छ यिनको किन्नी सिङ्गापुरमा फेर्दा त्यही एनसेलको पैसाले फेरिएको छ क्यान्टेन्मेन्टको पैसा पनि यिनले पनि खाएका छन् बुढी गण्डकीको जुन बाबुरामले भनेको नौ नौ अरबको पैसा यिनले पनि खाएका छन् ती तिन अरब तिनवटा नेताले खाएको भनेर बाबु भने आज तँ तिनवटा कारवाही गरे भने यिनी बाल्मिकी तँ तिनवटा कारवाही गरे भने यिनी पनि रत्नागर ढाकु किनभने कुरा ठुल्ठुला गर्ने अनि मिलेर खाने बुझु भन्नुहोस् त वाइट बडीको अहिले किन किन कारबाही हुँदैन ठिक छ संसदीय समितिले चार अरब पैँतिस करोड एनसेलमा भ्रष्टाचार भयो भनेर दियो प्रतिवेदन किन कारबाही हुँदैन त्यसैले यी के हो त भन्दाखेरि भ्रष्टाचार गरेर पुष्पकमल दाल एक एङ्गलबाट देशी द्याउने केपी शर्मा ओली एक एङ्गलबाट भ्रष्टाचार गरेर देश सिद्ध्याउने भ्रष्टाचारीलाई प्रमोट गर्ने ललिता निवासमा यिनै प्रधानमन्त्री हुँदा बाबुरामा र माधव नेपाललाई मुद्दा लागेन कारिन्दा उनको चाहिँ मन्त्रालयको सचिव अहिले पनि दिल्ली बजार खोलमा छ यस्तो न्याय प्रणाली चल्छ चा। त्यसैले मैले के भने यो व्यवस्था चल्दैन यो व्यवस्था असफल भयो यो संसदीय व्यवस्थाै असफल भयो गणतन्त्र पनि असफल भयो धर्मनिरपेक्ष असफल भयो यसको ठाउँमा सानो समारोना हामीले प्रस्ताव गरेका छौँ नेपालका नगी नेपालीले ठिक छ अधिकारविहीन राजा बनाऊ तपाईँहरूले यो गर्नुभएको छ जनताले पटक पटक सुन्दै आउनु भएको छ अब तपाईँहरूले पटक पटक यी आफ्ना विषय कुराहरू राख्नु भएको छ यो व्यवस्थाले चल्दैन चल्नका लागि यो यो कुरा हुनुपर्छ भनेर तपाईँहरूले विगत लामो समयदेखि राख्दै आउनु भएको छ

यो अविश्वासको प्रस्ताव हाल्यो भने केपी शर्मा ओलीले मार शैलीमा संसद डेजल गर्छन् दुईवटा बाटो एउटा बाटो उनले सत्ताइसजना एमालेका मान्छेलाई हटानन् भने त्यो अविश्वासको प्रस्तावमा यिनीहरूको फ्लोर क्रस गरेर यिनलाई प्रधानमन्त्रीबाट हटाइदिन्छन् एउटा विकल्प केपी शर्मा ओलीको यी सत्ताइसजना मान्छेको जाहेर खोज्न खोज्ने दोस्रो विकल्प यो संसद विघटन गरेर फेरि चुनावमा जाने उनले बारम्बार भनिसकेका छन् यो दुईवटा भन्दा तेस्रो बाटोमा जाँदैन सायद यो दुई चार दिनभित्रैमा यो दुई चार दिनभित्र किनभने यो चाहिँ संवैधानिक अङ्गको अध्यादेशको म्याच सकिन आँटे जस्तो लाग्छ मलाई दुई महिना पुगेर अठाइस र उन्नाइस गते दे। गति कि फेरि अर्को अध्यादेश ल्याउनुपर्छ अब यो संसद फेरि पुनर् चाहिँ तपाईँको संसदको मिटिङ बस्ला जस्तो मलाई राख्दैन कि मिटिङ बसाउने र बिहान चाहिँ तपाईँको विधेयक पे चाहिँ तपाईँको आर्थिक विधेयक पेस गरेर बजेट ल्याउने हो भने यी सत्ताइसजना मान्छेलाई केपी शर्मा ओलीले संसद पदबाट बाड़ हटाउनुपर्छ त्यसपछि यिनको पद अलिक सुरक्षित हुन्छ किन यिनै सत्ताइसजना हुन् फ्लोर क्रस गर्ने मान्छे अर्को होइन अब यो हाउसले काम दिएन सर्वोच्च आशलाई पनि यिनीहरूले हिजो बहस गर्दा मुद्दा हाल्दा संसदबाट सरकारको विकल्प खोज्नुपर्छ हामी विकल्प खोज्छौँ विकल्प खोज्न त पुष चाहिँ पाँच गतेबाट अहिले कति भयो पुष पाँच माघ पाँच फागुन पाँच चैत पाँच वैशाख पाँच भइसक्यो विकल्प खोजे खोजेन यहाँको यहाँको सरकार होइन उहाँ यहाँको रोग त तपाईँको हरेक प्रदेशमा आइसक्यो त्यसैले अब चाहिँ फेरि संसद बिजल्ज गरेपछि आधारले के भनिदिन्छ भने तिमीहरूले विकल्प त खोज्न सकेनौन केपी शर्मा ओहिलाई त हटाउन सकेनौँ न यो आफूले काम गर्न सक्यो काम गर्न नसकेका कारणले यो न नभ्याउने भुइँसी कति पाल्नु यसलाई अब विदा गरिदिने भनेर अब यो तपाईँको केही दिनभित्रमा कि सत्ताइसजना मान्छेको एमालेका माधव नेपाल एन्ड कम्पनीको संसद सदस्य जान्छ त्यो संसद सदस्य गएन भने संसद फेरि डिजल्भ हुन्छ डिजल्भ हुँदाखेरि मुङसिरको पहिलो दोस्रो हप्तामा सायद त्यही त्यही मिति छ महिना भित्रमा चुनाउ गरिसक्नुपर्छ भन्ने संवैधानिक बाध्यता छ चा। अब छ महिना भन्नुहोस् न तपाईँको वैशाख पाँच साततिर संसद डिजल भयो भने ठिक्क चाहिँ तपाईँको मुङसिरमा चुनाव हुन्छ अब त्यही बाटोतिर जाँदैछ उनले केन्द्रीय समितिको मिटिङमा पनि विभिन्न मिटिङमा यो सङ्केत गरिसकेका छन् तर चुनावमा जाँदा पनि यो यो व्यवस्थाले चाहिँ अब काम गर्दैन जस्तो यो व्यवस्था असफल भयो अविश्वासको प्रस्ताव ल्याउँदाखेरि फ्लोर क्रस भएन भने त बहुमतमा हुन्छ होइन फ्लोर क्रस हुन्छ किनभने यिनीहरू टेलर देखाइसके कर्णालीमा यिनीहरूको सिद्धान्तको कोही हुँदै गयो होइन रहेछन् नै यी पहिलो त विदेशी एजेन्ट दोस्रो पैसा अनि पद हेर्नुहोस् त भुटवलमा अविश्वासको प्रस्तावमा सही गर्ने मान्छे भोलिपल्ट मन्त्री भए हेर्नुहोस् है सिद्धान्त त रहन्छ नि यो कम्युनिस्ट भनेको त मैले के देखेँ भने नेपालमा यो देशलाई स्वतन्त्र राख्ने भ्रष्टाचार निर्मूल गर्ने विकास गर्ने हो भने पहिलो एउटा काम गर्नुपर्छ नेपालमा कम्युनिस्ट भनेर चिज चाहिँ अनुमलन गर्नुपर्छ चा। जबसम्म यो कम्युनिस्ट अनुमलन गर्नुहुन्न यो देशको हालत यस्तै हुन्छ यो कसले बिगारेको देश भन्दाखेरि कम्युनिस्टले बिगारेका देश काङ्ग्रेस किन बिग्रो भने कम्युनिस्टको पुसार लागेर बिग्रो बिपीको सिद्धान्त नमानेर बिग्रो काङ्ग्रेस पनि गयो त्यसैले संसारबाट कम्युनिस्ट किन बिदा भयो त हिजो रुसबाट किन बिदा भयो चिनमा पनि नाम पाएको अरू केही पनि बाँकी छैन भारतबाट बिउ पनि छैन पश्चिम बङ्गालमा अब दुई तिन दिनपछिको चुनाउमा एक दुई सिट पनि आउँदैन कम्युनिस्टको यो कम्युनिस्ट भनेको यति फटा जात्रा छ यो देशभरिका कम्युनिस्ट भनेको हिजा दलाल हुन् यिनीहरूको कुनै सिद्धान्त बाँकी छैन यिनीहरूलाई पैसा र पद पायो भने देश पनि बेच्छन् यिनीहरू कुनै पनि होइन यिनीहरूका बुद्धिजीवीको हालत हेर्नुहोस् यिनीहरूका व्यवसायीका मान्छे हेर्नुहोस् घर व्यवहारैमा हेर्नुहोस् न राम्रा कम्युनिस्ट भनेपछि तँ फटा हुन्छ हुन्छ त्यसले झुट कुरो बोल्छ बोल्छ त्यसले एउटा पनि साँचो कुरो बोल्दैन त्यसले जनतालाई धोका दिन्छ दिन्छ त्यसैले यो देश मुक्त गर्ने हो भने कम्युनिस्ट मुक्त देश बनाउनुपर्छ यो जम्मै समस्या भनेको नेपाललाई नक्कली कम्युनिस्ट सकली कम्युनिस्ट होइन यी अमेरिकाको पनि एजेन्ट हुन तयार छन् इन्डियनको पनि एजेन्ट हुन तयार छन् चाइनिजका पनि एजेन्ट हुन तयार छन् कसलाई विश्वास गर्ने भन्नुहोस् त एजेन्ट त एउटा नै हुन्छ यी त बहुराष्ट्रिय एजेन्टहरू छन् हिजो पुष्पकमलदार राजालाई मालिक मानेकै हो राजा एजेन्ट हुनुभयो निका इमान्दार हुन्थ्यो तर दुर्भाग्य भारतबाट आएका कम्युनिस्टहरू छन् हिजोमै नकली एजेन्ट कम्युनिस्ट एउटा यो सकारात्मक काम देखे त हेर्नुहोस् त पचपन्न जोडी त संसदमा लोग्ने फास्नी छन् कम्युनिस्ट हरेकका स्वास्नी छन् यहाँ ना फेर अलग ना नाम फेरि अलग अलग हेर्नु थर सजिलो रहेछ कम्युनिस्ट कुरा विद्या भण्डारीले चाहिँ तपाईँको मदन भण्डारीको नाम बेच्नु परेका कारणले उनले भण्डारी थर लेखिन् अरू अधिकांशले लोग्नेको नामले थर लेख्दैनन् लोग्नेको अलगै थर छ स्वास्नीको अलग्गै थर्छ हेर्दा अलग अलग इन्जिन लोग्ने सहिनी छन् था। पचपन्न जोडी छन् त भन्दैछु नि त्यसैले यो देशलाई मुक्त गरान्छ नेपाली जनता अहिले सबैका लोग्ने सोसनी जम्मैका लोग्ने सहिनी घसिरहेका छन् हरेक कलग्रेसमा यही भन्नुहोस् न एउटा ईश्वर पोखरेल ऊ स्वासनीय संसद छ अझै एउटा तपाईँको त्यो विरोध खाजीबाट मसँग एउटै क्लासमा पढा मान्छे हुन् ऊ माधव नेपाल छ श्रीमती चाहिँ खड्ग खड्गओलीको पक्षमा छ ऊ केन्द्रीय संसद छ ऊ प्रदेश संसद छ तपाईँको बुटवलको वा मुख्यमन्त्री चाहिँ स्वासनीय केन्द्रमा संसद छ त्यो त राणा शासन तपाईँको दाजुभाइको शासन थियो बामदेवको पनि त्यस्तै छ बामदेवको पनि त्यस्तै छ को अनुसन्धान गरेर अझ बढी होला एकजनाले त अनुसन्धान गरेर छ राणा शासनमा दाजुभाइको शासन त यहाँ त लोग्ने स्वाइनीको शासन भयो लोग्ने पनि लुट्ने स्वाइदी पनि लुट्ने लोग्नेको अर्कै थर्छ स्वाइनीको अर्कै थर्छ दुइटैले लुटेर खाइराखेका छन् यहाँ अर्को यो छ नि के तामाङ पहिलेको मन्त्री हो त्यसै श्रीमती अहिले एक नम्बरमा एकदम रक्सी मन्त्री भएर बसेका छन् अब कम्युनिस्टले के गर्ने अरे ने नेपालमा भन्दाखेरि रक्सी नेपालीलाई खुवाइदिने र गाँझा खुवाइदिने दुइटा छन् अहिले कम्युनिस्टकै योजना त्यही कारणले ती के के चन्द्रकला के भन्ने रहेछ तिनको नाम एक नम्बर कि रक्सी मन्त्री भएर बसेको छ एकदम ब्रान्ड बनाउँछन् अरे अर्का कम्युनिस्ट छन् उज्जैन यहाँ पार्टीका सचिव भएका रहेछन् कि तामाङ ती तामाङ नै एकदम गाँझा खुवाउनुपर्छ भन्ने गाँझा मन्त्री अ नेपालमा कम्युनिस्टले जम्मै नेपालीलाई रक्सी खुवाउने अनि जम्मै नेपालीलाई गँझाडी बनाउने अनि देश नै भएर सिक्किममा हालिदिने देशलाई एकदम स्लिम बनाउने एकदम स्लिम बनाइदिने त्यसैले जबसम्म यो कम्युनिस्ट नेपालमा उन्मूलन गर्नुहुन्न यो देशको योभन्दा खराब हालत हुन्थ्यो बालकृष्ण सर तपाईँ कम्युनिस्टको बढी आलोचना फेरि अब नकलीको ठाउँ पनि भएन होइन अब के हो सबै छैन एउटा राम्रो काम गराइदिनुहोस् एउटा मात्रै मलाई नेपालको कम्युनिस्ट आन्दोलन आन्दोलनै होइन नक्कली हुन्

काङ्ग्रेस कम्युनिस्टको प्रचार भएको कारणले सक्ने काङ्ग्रेस हुन् भन्ने आरोप पनि हो पैँतालिसवटा तर कसका बलमा गरे त जम्मै कमिसन कम्पनीले गएको आज काङ्ग्रेसले एक्लैले बेचेको छैन फेरि व्यापारी घुस भ्रष्टाचार गर्ने भने कस्तो दिँदो रहेछ भने पैसा तोसलाई मात्रै दिने होइन अर्कालाई पनि दिने भोलि भोलि आउँछ त भने त्यसलाई पनि बुझाइदिने पनि दिनु दिनै नपरेर पनि दिनु भाग सन् ती बुझाइदिने साठी पर्सेन्ट एउटालाई भन्दैन सत्तावालालाई चालिस पर्सेन्ट भोलि सत्तामा जानेलाई बुझाइदिने त्यसलाई जम्मैलाई बुझाइदिनेस पर्सेन्ट तर अरू अरूहरूलाई पत्रकार छ तपाईँलाई जम्मैलाई मिलाउने जम्मै छ त्यसैले यो यो समस्या केमा हो भने जबसम्म साधन ठिक हुँदैन तपाईँ गन्तव्यमा पुग्नुहुन्न यहाँ नपार्टीको साधन ठिक छ न सिद्धान्तको साधन ठिक छ न संविधान ठिक छ न नेता ठिक छ चा। के चाहिँ एउटा देखाउनुहोस् त ठिक भएको ठिक भएको भए त यसले राम्रो परिणाम दिन्थ्यो नि त कतिवटा कम्युनिस्ट नेता प्रधानमन्त्री भए ठिक छ दुई तिहाईको सरकार आयो समग्र घटना के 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 भयो त एउटा देखाइदिनु नि मलाई मैले त्यसै आक्रोश व्यक्त गरेँ होइन मलाई एउटा मात्रै भनिदिनुहोस् त राम्रो गरेको लुटेको बाहेक के गरेँ त एउटा गरिबले केही पायो पाएन अहिले कोरोना यस्तो छ को भेन्टिलेटर कतिवटा थपे तपाईँले यिनीहरू र दुईवटा पार्टीको झगडाले एक अरब एक करोड एकतिस एक एक लाख किन हामी तपाईँले मैले तिर्या करबाट तिर्ने यस्तो असुल गर्ने नगर्ने जनताले सडकमा निस्किने नसकिने के फाइदा ल रामबहादुर थापा बादल हिजो माओवादीको थियो तब रामबहादुर थापा बादल पार्टी मिसाइदिए मिसाइदिए अहिले भयो त्यो कारणले गर्दा रामबहादुर थापाको जागिर गयो कसको झगडा पुष्पकमल दाल र केपी शर्मा ओलीको झगडाले जाहिर गयो त्यसको जरिमाना चाहिँ नेपाली जनताले किन ने तिर्ने त्यो यसको उनीहरूको झगडाको कारणले एक अरब एकतिस लाख एक करोड एकतिस लाख एक एक रुपियाँ सरकारी कोषबाट तपाईँ मेरो पैसा किन जाने क्या के छ तर्क छ तर्क छैन हो जसले गल्ती क्षतिपूर्ति त त्यसले तिर्नु पऱ्यो राजनीतिक नेता र पार्टी झगडा गर्ने अब आउने चुनावमा यसको क्षतिपूर्ति चाहिँ तपाईँले हामीले तिरेको करबाट क्षतिपूर्ति बुझाउनु पर्ने यति हुँदा पनि जनता सडकमा नआउने मैले नेपाली जनतालाई यति भनेको ठिक छ तपाईँ यतिमै रोकौँ आज यो कुराकानीलाई यो छापामार शैलीमा अविश्वासको प्रस्ताव भन्ने खालको जुन कुरा छ नि यो राजकृष्ण सरले अघि पनि भन्नुभयो यो स सक, सक्सेस हुँदैन यदि भयो भने ओलीजीले छापामार शैलीले नै यसको प्रतिरोध गर्छन् र यिनको सो खुस्काइदिन्छन् भन्ने जुन तपाईँले कुरा राख्नु भएको छ अब यो गतिरोधले फेरि अर्को समस्या त जसरी सिर्जना गर्छ एकले एकजनाले अविश्वासको प्रस्ताव ल्याए पनि ल्याउनेको अर्काले धरनासो भाँचे पनि पीडामा पर्ने त नेपाली जनता हो कोरोनाको महामारी यस्तो छ ठ्याक्कै यी दुईवटा कुरालाई कोरोना र यो सरकारको कोरोना यी दुईवटा भन्नुहुन्छ अब यी कुरालाई यी दुइटै दिल्लीबाट आएका कोरोना एउटा सत्तामा बसेर देश सिद्ध्याउने कोरोना एउटा नागरिक सिद्ध्याउने कोरोना जो उतै सिमानाबाट आए एउटा हेर्नुहोस् तपाईँको लौकालाई कर्द राखेर रा लौकालाई हिर्काउनुहोस् लौकै काटिन्छ त्यो कर्दले तपाईँको लौकालाई हिर्काउनुहोस् लौकै काटिन्छ जे गरे पनि असर गर्ने यो व्यवस्था लायो चाँडो गरिदेऊ अरू नाटक गरिदेऊ अनि कमसेकम यो व्यवस्थाप्रति जनताको मुह भङ्ग हुनु पऱ्यो नि त यो गरिदिएको भन्दा म त खुसी छु यो विश्वास अविश्वास अझ मारपिट हुनुपर्छ पुगेका छैन एउटा मात्रै मर्यो यो पार्टीका झगडाले तपाईँ कलैयातिर अरू बिस पचासजना मर्नुपर्छ अनि मात्रै मुक्ति पाउँछ यो देशले अझै मात्रै कार्यकर्ताको बुद्धि फर्किन्छ हजार कार्यकर्ता अनि फेरि लम्पट कार्यकर्ताले बिगारे काङ्ग्रेसका पनि त्यस्तै लम्पट कार्यकर्ता छन् कम्युनिस्टका विवेक छैन नकाब लाएर हिँडेका छन् पैसा र भरमा देश डुबिसक्यो अँ उनीहरूलाई चिन्ता छैन पाए के कार्यकर्ताले जनताले के पाए हिजो के भनेर सत्र हजार मान्छे मारेका थियो सम्झिनु नपर्ने एमाले के भनेर गरेका थियो पाएँ नेपाली जनताले के कहाँ लागिरहेछ त सोच्नु नपर्ने त्यसैले जति चाँडो जुन चाँडो भइरहेको छ नि यो व्यवस्था जानलाई यो चाँडो चाँडो भइरहेको छ अरू यस्ता गतिविधि प्रशस्ती गर्नुपर्छ अनि मात्रै यो व्यवस्था जान्छ अनि मात्रै छ अर्को भन्नुहोस् त मैले अस्ति एक बुझ्छन् अस्ति एउटा न्यायाधीश नियुक्तिको विषयमा एउटा मुद्दा म बहस गर्न गएँ संविधानमा उच्च अदालतको न्याय मुख्य न्यायाधीश वा न्यायाधीश भई पाँच वर्ष काम गरेको भन्ने संविधानमा छ त्यो योग्यता नपुगेको मान्छे न्यायाधीश नियुक्ति भए अनि एकजना ओगेलसा भा हाले या मुक्दा म पनि बसी गर्दैन मैले भने श्रीमान यो संविधानको त म आलोचक हुँ यस्तै यस्तै काम चाँडो गरिदिनु भयो योग्यता नभए मान्छे राखिदिनु भयो नि यो संविधान चाँडै जान्छ म चाहिँ खुसी हुन्छु तर यो संविधान राख्ने हो भने चाहिँ संविधानको अक्षर पालना गर्नुहोस् है तपाईँ भने फैसला कस्तो भयो संविधानमा मुख्य न्यायाधीश र न्यायाधीश भएको पाँच वर्ष भएको भन्छ फैसलामा आयो चाहिँ ससचिव भएको योग्यता पनि पुग्छ भनिदियो पन्ध्र हजार मारेर सबभन्दा संसारको महँगो संविधान एकजना मान्छेले संशोधन गरिदियो कोही राजनीति पार्टीका मान्छे बोल्दैनन् अहिले यस्तो विकृति देखिया छ तपाईँको हरेक ठाउँमा त्यो मलाई थाहा छ अदालतको विकृति मलाई थाहा छ तर यो जति यो चाँडो गरिराखेका छ नि यस्तो काम यसले चाँडै यो व्यवस्था विदा गर्छ वातावरण बन्दै छ त्यसैले कुनै पनि ठाउँमा छैन भन्नुहोस् न ल संविधान हिजो राजा ज्ञानेन्द्रले संविधानको धारा सत्ताइस प्रयोग गरेर चाहिँ नभए संविधान उल्लङ्घन गरे भने यहाँ त दिनै पछि संविधान उल्लङ्घन भइरहेको छ यो लाटा यो चाहिँ धोती किन राख्ने यो संविधान संविधानमा एउटा योग्यता लेखिदिएको छ एउटा न्यायाधीशले अर्कै योग्यता लगाएपछि भयो अब गर्नुहुन्छ कि व्यक्तिपिक्ष व्यक्तिपिक्ष कानुन हो यो किन राख्ने कि मान्ने मानौँ जम्मैले अक्षर जे लेखाएको छ त्यही मानौँ न यो सत्ता जाने भर्या मात्रै किन बनाउने भट्टाचारको माध्यम मात्रै किन बनाउनेहरूले त्यसैले यो संविधान यो व्यवस्था असफल भयो अब अब यसका पछाडि लाग्नुहुन्छ भनेको चाहिँ गोरु ब्याउँछ अनि म दुध खाउँला भनेर मूर्ख काम मुर्खा खामत् गोरु त ब्याउँदैन नि नभ्याउने लक्षण त देखिझ नि गोरु ब्याउँदै ब्याउँदैन भ्याउँदै भ्याउँदैन अब गोरु नभ्याउनु भएपछि के गर्नु गाई पाल्नु पऱ्यो गाई ल्याउँ गाई कहाँबाट ल्याउने भन्ने कुरा बुझ्छ यी नेपाली जनताले बुझाउनुपर्छ त्यसका लागि मैले पूर्व राजा ज्ञानेन्द्रलाई किन अनुरोध गरेँ भने तपाईँको पुर्खाले एकीकरण गरे आदेश कमल थापाको गाई देखेरै मान्छे अब कमल थापाले त सुगुटीमा बनाएर गाई खाइसके त सजाय गरिसके जनताले कमल थापालाई अब सजाय गर्ने जिम्मा प्रचण्डलाई अनि खड्गवलीलाई अनि ए छ नि काङ्ग्रेसका चाहिँ शेरबहादुर देउबालाई शेरबहादुर देउबाको र आर्ेउबा मात्रैसम्म भरि छानबिन गरौँ त कति निस्किँदो रहेछ एमसिसी भन्दा बढी छ भन्छ बढी छ भन्छ त्यसैले हामीले के भन्यो भने अब एकचोटि यो भ्रष्टाचार भनेको मारोग हो एकचोटि यसलाई वासअप गरौँ पञ्चायत कालदेखि अहिलेसम्मका राजनीतिक र उत्साहको सम्पत्ति छानबिन गरौँ बाह्र वर्ष बजेट निकाल्छौँ हामी नेपालमा गरिबी उन्मूलन गर्छौँ विकास गर्ने लक्ष्य हामीसित छ अब दसजना मन्त्री सयजनाभन्दा बढी संसद चाहिँदैन बेरोजगारलाई रोजगार कतार र मलेसिया जान नसक्नेलाई हामी बार मन्त्री बनाएर राख्ने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरौँ पाँच वर्ष स्थायी सरकार हुन्छ राजालाई रेफ्रीको भूमिका मात्रै दिउँ त्यो भन्दा बढी भूमिका नदिउँ तर त्यो कुरो राजाले पनि सार्वजनिक रूपमा भन्नुपर्छ अनि मात्रै यो देशको निकाय निस्किन्छ होइन भने यो देश जाने त कि अफगानिस्तान कि सिक्किम नेपाली जनतालाई मन्जुर छ बम खान मन्जुर छ अफगानिस्तानतिर जाउँ अनि बिहारीले भोलि आएर ला चाहिँ लात हान्दाखेरि चाहिँ तपाईँ डडाल लामा तँ मन्जुर छ सिक्किम जाउँ हाई प्रचण्ड हाई शेरबहादुर हाई चाहिँ के भने तपाईँको महान नेता केपी शर्मा ओली भनौँ गीत गाउँ हामी भाट कार्यकर्ता छँदैछौँ त्यसैले यसतर्फ ठन्डा दिमागले जब नेपालीलाई म सोच्नका लागि हार्दिक अनुरोध गर्छु अहिले राजा ज्ञानेन्द्र र रानी कोमलको स्वास्थ्य अवस्थाबारे तपाईँलाई के जानकारी छ किनभने बाहिर धेरै किसिमका हल्लाहरू चलिराखेका छन् होइन यो कस्तो भयो भने यो अलिकति जानकारी गरा यो मैले उहाँका सचिव र उहाँका नजिकका मान्छेलाई मैले दुई दिन अगाडि फोन गरेको थिएँ एकदम सुधारात्मक छ र सायद बुधबार बिहिबारतिर उहाँलाई डिस्चार्ज गर्छ होला त्यो डिस्चार्ज गर्ने त डाक्टरले कोरोना नेगेटिभ नआइकन डिस्चार्ज गर्दैन होला र त्यसैले उहाँको स्वास्थ्य सुधार छ त्यो कुरो हस्पिटलको चाहिँ तपाईँको विज्ञप्तिले पनि उहाँको सुधार सुधार उन्मुख छ उहाँ खतराभन्दा बाहिर हुनुहुन्छ र त्यस्तो चिन्ता गर्नुपर्ने अवस्था छैन भनेर हस्पिटलको कुरो पनि विज्ञप्ति पनि त्यही कुरो भन्छ त्यसपछि उहाँका सचिव र उहाँका आफन्तलाई पनि मैले हिजो अस्ति फोन गर्दाखेरि चिन्ताजनक अवस्था छैन हामीहरूले प्रिकर्सनका लागि उहाँको अलिकति उमेर पनि बढी भयो अब भारतमा त चाहिँ तपाईँको कुम्बा मेलामा धेरै मान्छेलाई सङ्क्रमण पनि भयो त्यो भएकोहरूले हामीहरूले सुरक्षाका लागि हस्पिटलमा ल्याएको हो तर चिन्ता गर्नुपर्ने अवस्था छैन भन्नुभयो र यही मौकामा उहाँको शिष मतलब चाँडोभन्दा चाँडो चाँडो स्वास्थ्य लाभको राजा रानी र रा राजपरिवारका सदस्य अहिले तिनजना र उहाँको एकजना सचिव पनि हुँदो हुँदो रहेछ फणी पाठक उहाँलाई पनि कोरोना गएर छ उहाँ जम्मैलाई चाहिँ चाँडो यो कोरोनाबाट मुक्तका लागि म चाहिँ हार्दिक शुभकामना चाँडो मुक्त हुनुहोस् र यो देशको जुन अहिले हरेक एङ्गलबाट यो देशको असफलतिर गइरहेको छ यो स्वास्थ्यमा असफल भयो व्यवस्थामा असफल भयो सरकारको यो हालत छ हरेक प्रदेशमा तपाईँको अविश्वासको प्रस्ताव आइरहेको छ एउटा मात्रै मलाई यो व्यवस्था असफलतातिर भन्नुहोस् रामबहादुर थापा बादल एमाले र माओवादीको झगडाको कारणले उनको जागिर गयो त्यो जागिर बापत निर्वाचन गराउँदा एक करोड एकतिस लाख खर्च हुँदो रहेछ त्यो एक करोड एकतिस लाखका भेन्टिलेटर किने भए कति हुन्थ्यो उनीहरूको दुईवटा पार्टीको झगडाको कारणले हामी तपाईँले र मैले तिरेको करबाट एक करोड एकतिस लाख यिनीहरूको एक एक निर्वाचनमा खर्च हुन्छ भने जसको गल्तीले नोक्सान हुन्छ त्यसको क्षतिपूर्ति त्यसैले तिर्नुपर्छ उनीहरू आफ्नो राजनीतिक पार्टीका झैझगडाका कारणले एकले अर्कालाई निकाल्नेमा उहाँले जे रामबहादुर थापा बादललाई निकाल्नुभयो राष्ट्रिय सभाबाट त्यसको मार चाहिँ नेपाली जनताले तपाईँले मैले र जो जम्मै नेपाली जनताले तिरेको करबाट निर्वाचन गराउँदा एक करोड एकतिस लाख खर्च हुन्छ भनेर हिजो निर्वाचन आयोगले आफ्नो खर्चको विवरण दियो यो पैसा कसले तिर्ने त्यसैले म त के देख्छु भने यो बैसठी त्रिसठी सालबाट सुरु भएको संरचना फेल भयो यो केबाट देखियो भने दुई तिहाईको सरकार चल्न सकेन कुनै अस्ति हाउस योभन्दा अगाडिको पनि के हो भने अधिवेशन चाहिँ समय अवधि नपुगिकन बन्द भयो अहिलेको अधिवेशन पनि चाहिँ तपाईँको यो विश्वास अविश्वासको मार ल्याएर हाउस बन्द भयो अब सत्ताइसजना मान्छेलाई एमालेका मान्छेलाई प्रधानमन्त्रीले अनुशासनको कारवाही गरेर म तिमीलाई संसदबाट निकाल्छु भने कर्णाली प्रदेशमा चार पाँचजना मान्छे निस्के जम्मै चाहिँ एउटा अविश्वासको प्रस्ताव पास गर्नलाई स सही गर्ने मान्छे बुटवलमा मन्त्री भएर जोगिए यो जम्मै छुन नि छ सातवटा जति प्रदेशमा छ यो दुई नम्बर प्रदेशमा पनि यस्तो समस्या छ तिन नम्बरमा पनि यस्तो समस्या छ चा। पो चाहिँ त पोखरा प्रदेशमा पनि यस्तो समस्या छ बुटौलमा देखिहाल्नुभयो त्यसपछि ल्याएर कर्णालीमा देखिहाल्नुभयो यो जम्मैको लक्षण चाहिँ के हो भने यो जुन बैसठी सालबाट खुरु भएको जुन हाम्रो यो राजनीतिक व्यवस्था र संरचना छ नि यो हरेक दृष्टिकोणबाट हरेक कोणबाट हेर्दा असफल भयो अझ गण्डकीबाट सांसदहरूले फ्लोर क्रस गर्छन् भनेर होटलै बन्दक बनाए बन्धक बनाए अरू धेरै अगाडि तपाईँ सत्तालिस सालको संविधान भएका बेलामा यहाँ पनि होटेलमा लगेर त्यतिखेर पनि थुनिएको थियो त्यसपछि त्यतिखेर शेरबहादुर देवबा प्रधानमन्त्री भएको बेला ब्याङ्कक पनि लगेको थियो यहाँ होटेलमा थुन्दाखेरि त भागेर आइहाल्छन् भनेर त्यतिखेर सत्तालिस सालको संविधान भएको बेलामा यिनै शेरबहादुर देवबाले बेङ्गकमा लगेर थुने अहिले त्यही परिस्थिति ठ्याक्कै आयो कुनै पनि प्रदेशले राम्रो काम गर्न सकेका छैन कुनै पनि स्थानीय निकाय राम्रो काम गरेको छैन यो केन्द्रको पार्टीको झगडा तलस पुगेको छ प्रदेशको झगडा तपाईँले देखिहाल्नुभयो त्यसैले अब त के देखियो भने यो प्रणाली यो संसदीय प्रणाली नै कोही नै नेपाली जनताले विकल्प खोज्नु पऱ्यो दस एघार वर्षमा परिवर्तन खोजेको इतिहास हाम्रो छ न यसले भ्रष्टाचार नियन्त्रण गर्न सकु न यसले सुशासन दियो न यसले विकास गरो न शिक्षा र स्वास्थ्य नि शुल्क गरौँ केही पनि गरेन यो के रहेछ भन्ने तपाईँको खाडी मुलुकमा जान नसक्ने योग्यता नपुग्ने मान्छेलाई हामीहरूले नेता बनाएर तलबत्ता खुवायौँ अहिले आठ सय छयासी यो देशका भत्ता खाने संसद छन् एक सय चौवालिस मन्त्री छन् के भयो त यो देशमा केही पनि भएन त्यसैले अब नेपाली जनताले यो व्यवस्थाको विकल्प चाँडोभन्दा चाँडो खोज्नु पऱ्यो र यसका लागि यो कोरोनाबाट मुक्त भएपछि राजालाई म के निवेदन गर्न चाहन्छु भने देशको योजनासहित यो देश अब अगाडि बढेन म यस्तो राजा हुन चाहन्छु म यो देशको समस्या यसरी समाधान गर्छु तपाईँहरू नेपाली जनता मलाई साथ दिनुहोस् म सक्रिय राजा हुन्न म जनताको अधिकार कटौती गर्दिनँ म भ्रष्टाचार नियन्त्रण गर्छु म सुशासन दिन्छु शासन मैले गर्ने होइन जनताकै छोराले गर्ने हो त्यो तानासा व्यवस्था अब चल्दैन भनेर अब पूर्व राजाले नेपाली जनता समक्ष एउटा योजना सहित वक्तव्य दियो भने जम्मै नेपाली जनता त्यो योजना माग्यो भने सामेल हुन्छन् अहिले यति बढी देशभरिमा मान्छेले विकल्पै भेटेनन् कुनै विकल्प भेटेनन् एउटा झिनोवास् नै राजाले त केही गरिदिन्छन् कि भन्दा थियो उहाँको पनि के हो भने कोरोना लागेर उहाँ पनि अहिले हस्पिटलाइज भएर बस्नुभयो त्यसैले अहिले काङ्ग्रेसभित्रका मान्छे कम्युनिस्टभित्रका मान्छे अहिले स्वतन्त्र बुद्धिजीवी मान्छे जम्मै के भनिराखेका छन् भने यो व्यवस्था यो संविधान यी पार्टी यी नेताले यो देश चलेन तर के हो त भन्दाखेरि यसको विकल्प पनि छैन एउटा विकल्प विकल्पदेखि के हो भने राज संस्था अब राज संस्थाले के भन्नु पऱ्यो शासन म गर्दिनँ जनताको हक अधिकारमा कुट कुठित गर्दिनँ कटौती गर्दिनँ योभन्दा बढी के हो भने जनताले अधिकार पाउँछन् तर यो देश चाहिँ राख्नु पऱ्यो है भनेर रा, राजाले योजना साथ मैले शासन गर्ने होइन मैले एउटा के हो भने घरको मुलीको हैसियतले मलाई व्यवस्थापन गर्छु म सिट्ठी बजाउने काम मात्रै गर्छु फुटबल खेल्ने काम चाहिँ खेलाडीकै हो भनेर त्यो चाहिँ के हो भने सिट्ठी जुन तपाईँको चाहिँ खेल्ने भूमिका छ रेफ्रीको भूमिका मात्रै मेरो हो त्यो भूमिकाभन्दा म अगाडि बढ्दिनँ हिजो इतिहासमा जे भो भो सिन्धी यते किरा भनेर राजाले एउटा आह्वान गर्ने हो भने यो देशमा यति बढी मान्छेले समर्थन गर्छन् नि यति बढी मान्छे चाहिँ सडकमा निस्किन्छन् अब सडकमा निस्किनुपर्ने बाध्यता भइसक्यो त्यसैले म चाहिँ तपाईँको पूर्व राजालाई के अनुरोध गर्छु भने अब यसरी तपाईँले बसेर मात्रै हुँदैन जनता समक्ष आफ्ना कुरा प्रष्ट भन्नु पऱ्यो अब यो चाहिँ एक्काइसौँ शताब्दीमा जनता के हो भने तानासाई व्यवस्थाको पक्षमा छैनन् उनीहरूले प्राप्त गरिसकेको सुविधा जाँदै खोज चाहिँ के हो भने चाहिँ छोड्न चाहँदैनन् यही भित्रबाट प्रजातान्त्रिक प्रक्रियाको अब चाहिँ के हो भने एउटा जनताको राजा भन्नुहोस् न राजासहितको प्रजातन्त्र त्यसमा जनताको अधिकार समाप्त हुँदैन भनेर आह्वान गर्ने हो भने नेपाली जनता यो व्यवस्थालाई सडकबाटै के हो त भन्दाखेरि फ्याँक्न तयार छन् विदेशी शक्ति भारत चिन यो व्यवस्था र के हो भने फ्याँकेर कुनै न कुनै रूपमा राजालाई ल्याउन चाहन्छ तर अहिले के हो भने राजाले अब के गर्नु पऱ्यो भने शक्तिको स्रोत विदेशी हो भन्ने कुरो त्याग्नु पऱ्यो शक्तिको स्रोत नेपाली जनता हुन् है म नेपाली जनताको साथमा बसेर काम गर्छु मलाई अधिकार चाहिएन यो देश चाहियो जनताको सुख दुःखका कुरा हुने भयो भ्रष्टाचार नियन्त्रण गर्नुपऱ्यो विकास हुनुपऱ्यो भन्ने योजना सहित राजा आउने हो भने यो व्यवस्था दुई महिनामा जान्छ त्यसैले अब यो देशको होइन उहाँले खालि के हो भने बसेर मात्रै खालि चाहिँ तपाईँको नव वर्ष र चाहिँ के दसैँमा वक्तव्य मात्रै दिएर अब पुग्दैन हिजो पृथ्वीनारायण शाहले जे भूमिका खेले आफैले बन्दुक बोकेर चाहिँ विषयनगरजीका घरमा घर पैसा उठाएर चन्दा उठाएर यो देश बचाए त्यही भूमिका अब राजा ज्ञानेन्द्रबाट पनि जनताले अपेक्षा गरेका छन् त्यो अपेक्षा भारतले पनि गरेका छ त्यो अपेक्षा अमेरिकाले पनि गरेका छ त्यो अपेक्षा चाहिँ तपाईँको के हो भने चिनले पनि गरेको छ त्यसैले यो देश बचाउने हो भने उहाँको के हो त भन्दाखेरि एउटा रेफ्रीको भूमिका मेरो यो भूमिका हुन्छ म यति मात्रै बस्छु अबको यस पछाडिको राजा यसरी हुन्छ जम्मै कुरो भन्ने हो भने फेरि एकचोटि नेपाली जनताले नेपालमा राज संस्थालाई अवसर दिन्छन् तर त्यो अवसर चाहिँ फेरि हिजोका जस्ता चाटोकारका पछाडि गएर फेरि जनतालाई दमन गर्ने फेरि भ्रष्टाचारको कुरो गर्ने जनताका हक अधिकार खोसिने हो भने फेरि चाहिँ दुर्भाग्य हुन्छ अब राजाले खाकासहित म यस्तो राजा हुन चाहन्छु म यस्तो नेपाल बनाउन चाहन्छु म जनताका अधिकार यसरी दिन चाहन्छु म यसरी भ्रष्टाचार नियन्त्रण गर्न चाहन्छु एकचोटि मलाई सहयोग गर्नुहोस् भनेर आह्वान गर्ने हो भने यो आह्वान गरेको पन्ध्र दिनभित्र यो व्यवस्था जान्छ अब म चाहिँ के हो भने उहाँको स्वास्थ्य लाभको कामनासहित यो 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 कुरो पनि उहाँबाट आओस् भन्ने के हो भने म अपेक्षा गर्छु आज राति बाह्र बजेबाट निषेध आज्ञा बनेको छ सरकारले सधैँ लकडाउन भन्ने सुनिन्थ्यो यो चाहिँ युद्धरत अवस्थाको झल्को पनि मान्छेलाई महसुस भयो मानिसहरू धेरै आतङ्कित भए काठमाडौँ धेरैले छोडिसके भन्ने अहिले समाचार पनि छ हिजोको तथ्याङ्क हेर्दा पाँच लाख मानिसहरूले काठमाडौँ छोडिसके अब आज त्यो सङ्ख्या थपिने क्रम छ सायद आज दुई चार लाख मानिसले अरूले ला। छोड्लान् मानिसहरू आतङ्कित भए सरकारले निषेध आज्ञा भन्ने घोषणा गरेको छ अब यो बाध्यता हो यो गर्नै पर्ने थियो कि यसका पछाडिको अर्को राजनीति साधनालाई यो काम गरियो के हो यो राखिदिनुहोस् त विषय होइन यो चाहिँ के थियो भने यो बाध्यता हो अहिले भारतमा हेर्नुहोस् त दयनीय अवस्था भारत भनेको स्वास्थ्यका लागि धेरै ठुलो सुविधा भएको देश अमेरिकाबाट मान्छे स्वास्थ्य परीक्षण गर्न हालत आउँथे अहिले भारतमा तपाईँको यो हालत छ अब अमेरिकाको त्यो हालत छ बेलायतमा योभन्दा अगाडि जुन दोस्रो सङ्क्रमण आएको थियो त्यो पनि हालत खराब थियो अहिले मैले बेलायतमा साथीभाइहरूलाई फोन गर्दा अब सुधार भयो अब चार पाँच दिनबाट त्यहाँदेखि लकडाउन खुल्दैछ यो चाहिँ अझ चाँडो गर्नुपर्थ्यो किनभने धेरै मान्छे मारे अठार बिसजना मान्छे मारिराखेका छन् अब यो पोहोर चाहिँ दुई एक दुईजना मान्छे हुँदाखेरि देशभरिको लकडाउन गरौँ त्यो हिजो जरुरी त्यो त्यो लेभलको थिएन तर अहिले सायद हिजोको अनुभवले पनि जहाँ जहाँ पाँच सयभन्दा बढी सङ्क्रमित हुन्छन् त्यहाँ त्यहाँ चाहिँ लकडाउन गर्ने अथवा यो निषेधाज्ञा गर्ने भनेर गरेको छ चा, यो चाहिँ के हो भने यो बाध्यात्मिक परिस्थिति हो यो र यसमा अरू चिज ल्याएर जोड्नु उचित हुँदैन किनभने यो ने नेपालको मात्रै त होइन नि अघि मैले भने भारतको हालत देखिएको छ हामीहरूले अमेरिकाको हालत देखेको छ बेलायतको हालत देखिएको छ नेपालको पनि त्यस्तै अवस्था अठार बिसजना मान्छे मरिरहेका छन् अहिले चौबिस पच्चिस हजार सक्रिय सङ्क्रमित भए अक्सिजन छैन बेड छैन भेन्टिलेटर छैन त्यसैले यसमा त सरकारले अझ ढिलो गरौँ यो एक हप्ता अगाडि गरिदिएको भए यो चाँडै नियन्त्रण हुन्थ्यो अझ अझ भयावह अवस्था बनाउने जिम्मा चाहिँ यो सरकारको हो त्यसैले यसलाई चाहिँ राजनीति रङ दिनु र अरू सत्ता जोगाउनका लागि गरौँ त अब त्यसले कसलाई के फाइदा भयो ती अलग कुरा हुन् तर यो चाहिँ बाध्यता हो बाध्यता भारतको खुला सिमाना अब यसले जसलाई पनि चाहिँ तपाईँको अन्यथा भन्दैन लाग्छ यो चाहिँ के हो भने बाध्यता र हामी यसबाट बच्नु पनि पर्छ र अरूलाई मान्छेलाई पनि के हो भने यो कोरोनालाई एक खालको चाहिँ समाजमा छ यो केही पनि होइन भन्ने तर म चाहिँ त्यस पक्षमा छैन यो विश्वव्यापी समस्या हो यो विश्वव्यापी समस्या भएको कारणले हामीहरूले पनि यसलाई हल्का फुल्का रूपमा लिनु ला हुँदैन र यसलाई स्वास्थ्य चाहिँ तपाईँको हेरेरै जथाभावी नजाने नगर्ने त्यो गर्दाखेरि आफै आफैलाई फाइदा हुने कुरो हो यसले चाहिँ नागरिकलाई बेफाइदा गर्दैन ना। जस्तो प सात दिन दस दिन पन्ध्र दिनका लागि यो निषेधाज्ञा हुन्थ्यो होला या एक महिनाका लागि हुन्थ्यो होला तर मानिसहरू किन यसरी आतङ्कित भएर काठमाडौँ छोडे दसौँ लाख मानिसहरूले काठमाडौँ छोड्ने स्थिति मानिसहरू किन पुगे भन्दा यो जुन खालको मानिसहरूको मनोविज्ञान हो नि यसलाई चाहिँ तपाईँ कसरी अब यो चाहिँ कस्तो भयो भने यो भारत जुन को जुन टेलिभिजन र सामाजिक सञ्जाल अधिकांश हामी भारतको कुरो हेर्छौँ त्यहाँ यति भयावह भा अवस्था देखियो सञ्चार माध्यमहरूले दे अब लास जलाउने ठाउँ छैन पार्कमा लास जलाएको छ सडकमा लास जलाएको छ त्यो भएको कारणले मान्छेले अनि अहिले जहाँ जहाँ जनसङ्ख्या बढी छ चा। त्यहाँ चाहिँ कोरोना बढी देखियो जहाँ गाउँघरमा चाहिँ कोरोनाको कुनै कुनै जिल्लामा त एक दुईजना पनि छैनन् अब चेक नगराएको कारणले छैनन् त्यो आफ्नो ठाउँमा छ तर सामान्यत अब दुरी कायम गरौँ जनसङ्ख्या मान्छे बढी भएन बाहिर जिल्लाको मान्छे अथवा भारतबाट मान्छे आएन भने स्वाभाविक रूपले कमाउँदो रहेछ मान्छे आफ्नो सुरक्षितका लागि यहाँ त अब एकदम सङ्क्रमित छ गाउँमा जाँदा अब अहिले लकडाउन भयो आफ्नो खेतीको बेला पनि आयो अब साथीभाइसित पनि भेट हुन्छ त्यो भएकोहरूले अब यहाँ चाहिँ मान्छेको रोजगार छैन गाउँमा भए त आफ्नै घर छ बारी छ काम गर्छ त्यसैले उसले धेरै कुराले मान्छे अब अझ त भन्नुहोस् न यहाँ त पानी पनि छैन त्यसैले यो त के हो भने लकडाउन भएपछि यहाँ केही पनि काम छैन नि निषेधाज्ञा भएपछि त काम भएन मान्छेले वरू गाउँमा जान्छ खेती गर्छ मकैको गो गोड छ त्यसैले यो स्वाभाविक हो हिजो योभन्दा अगाडि अझ भन्नु न तपाईँको दसैँमा पनि यत्तिकै मान्छे जान्द निस्किँदै अहिले ठ्याक्कै त्यही अवस्था आउँदैछ त्यो चाहिँ स्वाभाविक हो किनभने यहाँ केही काम हुँदैन निस्किन पाइँदैन मान्छेलाई बस्नेको समस्या छ खानेको समस्या छ पानीको समस्या छ त्यो भागहरूले गाउँमा जानु त स्वाभाविक हो अझ भोलिसम्ममा ठुलो सङ्ख्यामा जान्छ त्यसले एउटा फाइदा के भन्छ भने काठमाडौँलाई धेरै मान्छे बाहिर गएको कारणले रोग यहाँ कम पनि हुन्छ यो जति बढी मान्छे भए त्यति बढी सर्दो रहेछ यो र मान्छे कम हुने बित्तिकै अटोमेटिक रूपमा के हो भने यो चाहिँ कम देखिन्छ हेर्नुहोस् न भारतमा धेरै जनसङ्ख्या छ थुप्रो सङ्ख्या आयो अब यहाँ हामी त थोरै जनसङ्ख्या छौँ यहाँ पनि त्यही जनसङ्ख्याको अनुपातमा अझ भारतको जति त यहाँ छैन र यसले हाम्रो के हो भने यसले वातावरणले पनि गर होला भारतको र नेपालको वातावरण त फरक छ हस् समय धेरै यो महत्त्वपूर्ण समय र संवादका लागि यसलाई धेरै धेरै धन्यवाद ल तपाईँलाई पनि धन्यवाद